हजुर आदरणीय दर्शक महानुभावहरु तपाईलाई नमस्कार अनि हार्दिक स्वागत गर्दछु म राजदीप कुमार फुलचोकी मिडियाको यो हो मस्ती टक टाइम या भनौ याम टेटी हामीले मस्ती टक टाइममा विभिन्न समयमा विभिन्न महानुभावहरु विभिन्न कलाकारहरु मोडलहरु गायिकाहरुलाई ल्याएर मस्ती कुराकानी गर्छौं र तपाईलाई प्रस्तुत गर्छौं मात्रै मस्तीको लागि अनि जे हामी प्रस्तुत गर्छौं त्यो सत्य प्रस्तुत गर्छौं भनेर त नभनौं हामीले क्वेशन चाहिँ सत्य सोच्छौं आन्सर चाहिँ असत्य पनि आउन सक्छ अथवा आन्सर दिनेले आफ्नो कला प्रयोग गरेर एउटा नाटकीय रूप पनि प्रस्तुत गर्न सक्छ त्यो कुरा भने हामी कुनै पनि समयमा आउने भविष्यका कुनै पनि दिनमा प्रस्तुत गर्छौं भन्दै आज फुलचोकी मिडियाको मस्ती टक टाइममा हट एकदम रमाइली अनि नायिका सर्ट मुभी बनाउनुहुन्छ खेल्नुहुन्छ उहाँसँगको कुराकानी प्रस्तुत गर्छौँ फुलचोकी मिडियाको यो मस्ती टक टाइममा परी तामाङसँग यसरी हजुर मस्ती टक टाइम या भनौँ याम टिटीमा आज हामीसँग हुनुहुन्छ परीजी सर्ट मुभीहरू बनाउनुहुन्छ खेल्नुहुन्छ हट र सर्ट खालका तपाईँलाई कार्यक्रम मस्ती टक टाइम या भनौँ याम टिटीमा हार्दिक स्वागत छ थ्याङ्क यू के छ परीजी हेर्दै परी जस्तै देखिनुहुन्छ है वाव क्या राम्री तपाईँ सर्ट मुभी खेलिरहनु भएको छ खेलिरहेछु बनाउनु पनि हुन्छ बनाउँछु परी तामाङ फिल्म छ मेरो च्यानलको नाम परी तामाङ फिल्म्स छ तपाईँको च्यानलको आफ्नै नाम के छ च्यानलको अहिलेको अवस्था कस्तो अहिलेको अवस्था अब त्यस्तै हो त्यस्तै हो मालको बनाइरहेको छु अब अरूको अफर गऱ्यो भने चाहिँ जान्छु जानुहुन्छ त्यस्तै है यो मुभी दुई घन्टा साढे दुई घन्टाको हुन्छ भनेको मुभी चाहिँ हेर्नु न अनि सर्ट मुभी चाहिँ यो दुई मिनट तिन मिनट पाँच मिनट दस मिनट के सन्देश दिन्छ त सर्ट मुभीले के भन्नु है के भन्नु त्यस्तै अब रमाइलो गर्नुपर्छ जिन्दगी रमाइलो त्यस्तै हो पैसा कमायो भने आलुफुल्का भइहाल्छ कमायो के कमाइ हुनु त्यस्तै त्यस्तै रमाइलो फिल रमाइलो जिन्दगी टाइम पास त्यस्तै हो टाइम पास जिन्दगीमा समय पनि त कटाउनु पऱ्यो कटाइहाल्छ नि त्यो त कटाइन्छ है अनिखेरि आज भोलि तपाईँ सर्ट मुभीको अलावा अरू के गर्नुहुन्छ अरू छुट्टै भनेको त्यस्तो सर्ट मुभी बनाउने कहिले त्यस्तो इन्जोय हो कहिले साथीहरूसँग क्लबतिर जाने अनि नाच्ने साँच्ने उनीहरूलाई त्यस्तै हो इन्जोय ड्रिङ्क गर्नुहुन्छ फ्री टाइममा चाहिँ ड्रिङ्क गर्छु के खानुहुन्छ मैले खाने भनेको वाइन हो लेडिज अनि त्यस्तै लोकल रसीहरू अरू त्यस्तै हो इन्जोय गर्नुहुन्छ होइन इन्जोयका प्रकारहरू चाहिँ कस्ता कस्ता रहेछन् त कस्तो भन्नाले प्रकार कस्तो खालको इन्जोय गर्नुहुन्छ अरू इन्जोय भने अब कस्तो खालको भन्नु त उसलाई जस्तो खालको गर्नुहुन्छ त्यस्तो खालको भन्नु भनेपछि तपाईँ कहाँदेखि आउनुभयो राजधानी हजुर म मेरो बसाइ यहाँ बाफल हो बाफल बस्नुहुन्छ खास मेरो घर भने हेटौँडा मकनपुर हेटौँडा मकनपुरबाट काठमाडौँ आउनुभयो कति वर्ष अगाडि आउनुभयो म त्यस्तै तेह्र वर्षदेखि काठमाडौँ छिरे सहर छिरे तेह्र वर्षदेखि काठमाडौँ अहिलेसम्म काठमाडौँ हुनुहुन्छ कति वर्ष हुनुभयो होला म तेइस तेइस वर्ष चौबिस लाग्यो पचास सालको ए पचास सालको अहिले चौबिस लाग्नुभयो यो चौबिस सालको जिन्दगी तपाईँलाई कस्तो लाग्यो कस्तो लाग्दैन अब रमाइलो लाग्छ रमाइलो लाग्छ रमाइलो लाग्छ एकदम इन्टरटेन है आफू रमाइलो गरेर हिँड्यो भने रमाइलो लाग्छ मलाई आफू रमाइलो गरेर हिँडे चाहिँ रमाइलो लाग्छ त्यस्तै यो रमाइलो गर्ने सिलसिलामा हामी नेपालीहरूको भनौँ न होइन धेरै नेपालीहरूको रमाइलो गर्ने ठाउँ छैन अरे होइन हाम्रा ठुला ठुला पार्कहरू छैनन् ठुला ठुला त्यस्तो फिल्म हलहरू छैनन् अनि अब थुप्रै थुप्रै त्यस्तो भिजिटिङ प्लेसहरू नभएका त होइनन् विदेशी टुरिस्टहरू पनि आउँछन् होइन तर हामी नेपालीहरूको रमाइलो गर्ने त अलिकति सीमितै छ भन्छन् नि त मान्छेले होइन
भने मतलब तपाईले मन मिल्यो भने देखि त्यो शारीरिक सम्पर्क अथवा संभोग भनौ या भनौ सेक्स भनौ त्यो चाहिँ नर्मल हो मेरो लागि नर्मल है जस्तो लाग्छ तपाईको लागि नर्मल हैन यो त भाछ खास तपाईलाई भन्न भर्जिन छैन बेत भाछ छैन न भर्जिन छैन बेत भाछ छैन ल भर्जिन तोड्यो भर्जिन तोडिसक्यो कति वर्ष जति झुट बोल्न सक्दिनँ म भेरी गुड तपाईले झुट बोल्नु भयो भने देखि तपाईको आत्माले त साच्चै कुरा बोलिरा हुन्छ हैन तपाईले दुनिया संसार दुनिया संसारलाई ढाट्नु होला तर आफैलाई र भगवानलाई ढाट्न सक्नुहुन्न परि तामाङ शॉर्ट मुभी बनाउनु हुन्छ खेल्नु हुन्छ हजुर भर्जिन पनि हैन भर्जिन हैन देवन भएको छैन सेक्सन भइसक्यो सेक्सन भइसक्यो कति जना जति सँग भयो होला तर्सिल होला त फेरि किन तर्सिनु पर्छ के भन्न तपाईले पुगिसक्यो होला लगभग त्यस्तै 50-60,000 जानुभन्दा अगाडि मान्छेको के इच्छा हुन्छ त्यही पूरा गर्नै पर्छ के चाहना हुन्छ त्यो पूरा गर्नु पूरा गर्नै पर्छ अब यो 50-60,000 त अलि गफ दिएको जस्तो लाग्यो मलाई हैन जेस धेरैसँग भयो भनौं न हैन गफ दिएको हैन तपाईलाई म साच्चै भनेको साच्चै भनेको हजुर 50-60,000 हजुर तपाईले मेरो विश्वास लाग्नु भएन तपाईले के भन्नु छोरी मान्छे नारी मान्छे हो जसले पनि चाहिल्छ त्यो चीज भनेको मन मिल्यो भने दिनमा त्यस्तै भनौँ न होइन 5-6 जना 6-7 जना भयो भने त पुगिहाल्यो नि है 50-60,000 हुन्छ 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 ठिक छ अब मैले माने हजुर तपाईँलाई मैले माने हजुर है ती मान्छेहरू जोसँग तपाईँले शारीरिक सम्पर्क राख्नुभयो सम्भोग गर्नुभयो दिनमा गर्नुभयो होला रातमा गर्नुभयो होला बिहान गर्नुभयो होला साँझमा गर्नुभयो होला होइन तपाईँको आफ्नो इच्छा तपाईँको सोख तपाईँको अब के हो त्यो आन्तरिक कुराहरू तीमध्ये तपाईँले चित्तै नबुझेको सन्तुष्टि नै नपाएको अथवा सन्तुष्टि पाएको के कस्तो रहेछ त कस्तो मान्छेसँग सन्तुष्टि धेरै हुँदो रहेछ केटा मान्छे कस्तो मान्छेसँग सन्तुष्टि नहुने रहेछ कस्तो भने आफूले मन पराएको मान्छेसँग चाहिँ अलिकति फिलिङ धेरै आउँछ होइन त्यस्तोसँग चाहिँ अलिकति इन्जोय हुन्छ भन्ने कारण त्यही हो त्यसमा लिङ्गको साइज जस्तो कि लामो लिङ्ग भएकोसँग सन्तुष्टि धेरै आउने रहेछ कि छोटो लिङ्ग भएकोसँग सन्तुष्टि धेरै आउने रहेछ त्यो आफू कुन होइन आफू के भनौँ अलि इन्जोय टाइपको अलि फिनिस गऱ्यो भने लामो नै हुन्छ होइन अलि सर्ट गऱ्यो भने सर्टै हुन्छ नि त्यसमा फरक परेन बच्चा बच्ची त जन्माउनु भएन छैन तपाईँ बच्चा बच्ची नजन्माउनको लागि शारीरिक सम्पर्क गर्दाखेरि के प्रयोग गर्नुहुन्छ मेरो कन्डम नै हो त्यही नै हो असुरक्षित सेक्स गर्नुभएको छैन छैन सुरक्षित रूपमा गर्नुहुन्छ पैसा त आफूले इन्जोय गर्यो भन्नेमा त्यो सब गरेर साह्रै त्यो फ्याले चाहिँ गऱ्यो भन्न गर्ने चाहिँ होइन त्यस्तै आफूलाई पनि सुरक्षित गर्नु पऱ्यो राख्नु पऱ्यो हामी कन्डम चाहिँ ब्यागमा राख्नुहुन्छ ब्यागमा भने म चाहिँ बोक्दैन म चाहिँ बोक्नु चाहिँ बोक्दैन
जस्तो जो मसँग बस्ने इन्ट्रेस्ट लाग्छ नि तिनीहरूले बोकिरा हुन्छ कि उनीहरूले बोकेर आउँछ केही गरी बोकेर आएन रहेछ भनेदेखि हजुर केही गरी उसले ल्याएको रहेनछ भनेदेखि नि त्यतिखेर त अब उसले पठाउने नि उसलाई किन ल्याएछ भनेर पठाउने है असुरक्षितमा शारीरिक सम्पर्क नराख्ने हजुर राख्नु पनि हुँदैन राख्नु हुँदैन त्यो आफूले बुझ्नुपर्ने कुरा हो त्यो भनेपछि कुरा त्यस्तो हजुर बॉयफ्रेन्ड छ बॉयफ्रेन्ड त भन्नु तपाईँलाई भर्खर भने नि मैले लाइनै छ लाइनै छ कि बिहा गर्छु भन्ने पनि छन् बिहा गर्नु भने पनि छ त्यही त तर म अलि आफ्नो लाइफ कसरी सेटल हुन्छ कसरी आफू बिरालानमा हिँड्दैछ मोरालानमा हिँड्दा छैन कसरी माथि हुन्छ त्यही कारणले अब त्यस्तै लाइफ हिसाब त बस्नु परेको छैन तपाईँको यो इन्टरभ्यू हेर्ने मान्छेहरूले त तपाईँले भने जस्तै 50-60 हजार भनौँ अब कति भन्नुभयो तपाईँ अनगिन्ती मान्छेसँग शारीरिक सम्पर्क राख्नुभयो तपाईँलाई बिहा गर्छन् त त्यो मलाई मतलब छैन फरक छैन बिहा गरेर गरोस् नगर नगरोस् केही मतलब छैन मलाई केही मतलब छैन म यो लाइन फिल्डमा हिँड्छु नम्बरजेलसम्म त्यही इन्जोय गर्छु अब यो मस्ती टक टाइम एमटिटी हेरेर कति दर्शकहरूले के भन्नुहुन्छ भनेदेखि केटी मान्छे ल्यायो केटी मान्छेको पर्सनल कुराहरू खतल्यो व्यक्तिगत रूपमा यसलाई कसले बिहे गर्ला कसले लैजाला यसको भविष्य अन्धकार हुन्छ कि हुँदैन सोच्नेले सोध्छन् होइन नसोच्नेले बुझ्नेले फेरि त्यो सबै त्यस्तो हुन्छ भने नि छैन हाम्रो समाजमा बाँच्नको लागि अथवा केही काम गर्नको लागि जुनसुकै काम आफूलाई मनपर्छ त्यो गर्न पाउनुपर्छ त्यो गरिरहनु भएको छ तपाईँले त्यसमा केही आपत्ति छैन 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 खुसी हुनुहुन्छ तपाईँ खुसी छु म त पैसा लिएर नि गर्नुहुन्छ कि पैसा लिएर तपाईँले के धान्नु गर्छु पैसा लिएर नि गर्नुहुन्छ कति लिनुहुन्छ वान नाइट मैले वान नाइटको त्यस्तै सस्तै भनौँ न होइन सस्तै कति कति जति लिनु त्यस्तै 25,000 त्यस्तै त्यस्तै हो 25,000 लिनुहुन्छ धेरैमा अहिलेसम्म धेरै पैसा दिने वान नाइटमा धेरै पैसा दिने को मान्छे कस्तो कहाँको कति लिनुभएको के याद छ त्यो मार्फत चाहिँ नेपाली चाहिँ होइन त्यो बाहिरकै बाहिरकै भनौँ नतिर इन्डियनहरू कति पैसा दियो तपाईँलाई वान नाइटको वान नाइटको भनौँ उनीहरूको त्यस्तै 50,000 50,000 80 त्यस्तै एक रातको 50-60 हजारसम्म लिनुभयो लिन्छु है अहिले लिनुहुन्छ अहिले लिन्छु जस्ट नेपालीहरूसँग त्यति पैसा कमी हुन्छ त्यस्तै इन्डियनहरू त्यस्तै त्यस्तै है यो नेपाली र विदेशीमा के फरक पाउनुभयो तपाईँले फरक भने त्यस्तै नेपालीको अलिकति मनीको अलिक कम हुन्छ कि उनीहरूले त्यति दाम पनि दिन सक्दैन भन्यो भने तसेरै भाग्छ कि मसँग त्यस्तै दिमाग तोक्ने फुचीदेखि त्यस्तै बुढो टाइपको बुढादेखि फुचीसम्म छ दिमाग तोक्ने तर मैले भन्यो भने तर्सिन्छ त्यति साह्रो आउँदैन म प्रति चाहिँ त्यति साह्रो आउँदैन तपाईँले आफूले मन पराउनु भयो भने चाहिँ सित्तैमा पनि तपाईँ बस्नुहुन्छ म होइन म मन परायो भने सित्तैमा बस्ने मन मिल्यो भने केही फरक पर्दैन आफूले साथीभाइहरू यसो होइन घुमघाम गर्ने मिल्यो भने एउटा फिनिस हो सेस हो भने जसले पनि चाहिन्छ होइन पैसा मात्रै गरेर हिँड्नुहुन्न होइन पैसा मात्रै जिन्दगी होइन हुनु त अब साथीभाइसँग मिल्यो भने अब भइहाल्छ भइहाल्नु मिल्यो भने भयो कति कमाउनुहुन्छ महिनामा गइहाल्यो भने त कमाइ हुन्छ हल्का घर बनाउनु काठमाडौँमा घर त बनाएको छ नि जग्गा चाहिँ किनेछ जग्गा किन्नुभयो रामकोटतिर रामकोटमा जग्गा किन्नु भएको छ यही पेसा गरेर यहीँ रामकोटमा जग्गा किन्न बुवा मामले राखिरहेको छ त्यही जग्गामा पेसा गरेर खेती कमाइ गर्दैछ कति किन्नु भएको छ जग्गा मैले त्यस्तै आना चल्छ होइन आना चल्छ त्यस्तै सबै दिदीबहिनीहरू मिलेर किनेको त्यस्तै छ सात आना किन्नुभएको छ है दिदीबहिनी मिलेर तपाईँलाई यो पेसा जुन लाग्नुभयो तपाईँले पैसा लिएर पनि तपाईँ शारीरिक सम्पर्क गर्नुहुन्छ गर्छु त्यो चाहिँ गर्छु म खुलेरै गर्नुहुन्छ यसमा त मैले तपाईँलाई प्रेस गरेकै पनि होइन तपाईँको स्वतन्त्र रूपमा तपाईँले बोल्नु भएको यो चाहिँ तपाईँ बाध्यताले गर्नुभएको कि सोखले मेरो एउटा बाध्यता पनि छ तपाईँलाई भनौँ के भन्नु होइन दिदीबहिनी तिनजना छ मेरो भाइ एउटा छ त्यो मुटु रोग्यो त्यसको मुटुको अप्सन गरिसक्यो अनि अर्को फुल्का ऋणहरू छ त्यसैको कारण गर्दा म यसरी पैसामा सम्पर्क गर्छु भनेको त्यो त्यसैले पैसामा यस्तो भयो बुवा आमा चाहिँ मेरो एउटा भाइ एउटा छ होइन बुवा मम्मी भन्नु त्यो मेरो भाइ एउटा हो त्यसलाई म धेरै माया गर्छु किनकि त्यो नमर्नु जेलसम्म त्यसले दबाई खानुपर्छ
अनि त्यसको लागि पनि म दुःख गर्छु दुःख गर्नुहुन्छ यो तपाईँलाई यदि नेपाल सरकारले जागिर दिएको भए राम्रोसँग 50-60 हजार 1 लाख रुपियाँ स्यालेरी पाउनु भएको भए होइन 10 to 5 को ड्युटी 8 घन्टा काम गरेर पाउनु भएको भए त्यो पेसामा लाग्नुहुन्न थियो होला नि होइन अब हाम्रो सरकार हाम्रा नेता भनौँदाहरूको कुरा गरी साध्य छैन सब पैसाको पछाडि दौड्या छन् 95% भन्दा बढी भ्रष्टाचारी र पैसाको पछाडि दौडेका यो तपाईँलाई थाहा छ त्यो भएर तपाईँ आफ्नो जिन्दगीको बाटोहरू मोडेर होइन पाइलाहरू घुमाउँदै घुमाउँदै एउटा बाध्यतावश व्यवस्थावश पेसागत रूपमा आफ्नो शरीर बेचेर भए पनि भाइलाई बचाउन र परिवारलाई बचाउन अगाडि बढिरहनु भएको छ कहिलेकाहीँ दुःख लाग्छ जिन्दगीलाई सम्झेर दुःख लाग्छ है एक्लै बस्छु अहिले म पनि एक्लै बस्छु नि त छुटे मम्मी ड्याडीहरू छुटेर आएछ म एक्लै बस्छु दुःख लाग्छ कहिलेलाई सम्झेर त रुन पनि मन लाग्छ तर के भन्नु एक्लै हुन्छु होइन एउटा भाइ छ त्यसले सम्झिन्छु आफू जस्तो लाग्छ आफू नमन्जेसम्म यही काम गर्छु खान्छु जस्तो लाग्छ होइन तर भाइको लागि चाहिँ म गर्छु भविष्य बनाउँछु भन्ने सोचमा कि तपाईँलाई यो कहिलेकाहीँ सुरक्षित रूपमा शारीरिक सम्पर्क गर्दा गर्दा पनि कतिपय त्यो अस्थायी साधनहरू फुट्ने होइन कहिलेकाहीँ ग्राहकहरूले मिसयुज गर्ने गर्दाखेरि कतिपय रोगहरू यौन रोग एड्स जस्ता रोगहरू लाग्छन् भनेर नि थाहा छ नि होइन थाहा छ तपाईँले समय समय आफ्नो ब्लड चेक गर्नुहुन्छ तिन महिना गर्नुभएको छ अहिलेसम्म त्यस्तो छ त्यस्तो केही पनि भएको छैन होइन तपाईँलाई तपाईँ जस्तै मान्छे जसले पैसा लिएर आफ्नो शरीर बेच्नुहुन्छ काठमाडौँको विभिन्न ठाउँहरूमा होइन अब यो पाइन्छ मसाज सेन्टरहरू गेस्ट हाउसहरू अहिले फ्ल्याट लिएर बसेका छन् अनि राज्यमा रहेका हाम्रा ठुला ठुला नेताहरू पर्खालै चढेका रेकर्डहरू छन् हामीसँग होइन अब ठुला ठुला अब हाकिम साहबहरू पनि पुगेका रेकर्डहरू छन् त्यस्तो छन् तपाईँ जस्तो आफ्नो शरीरलाई नै सुम्पिने मान्छे कति जति छन् होला नेपालमा धेरै होला है तपाईँलाई केही गरी राज्यले एउटा राम्रो व्यवस्था दियो राम्रो जागिर होइन एउटा स्ट्यान्डर्ड लाइफ भनौँ न 1.5 लाख तपाईँले तलब पाउनुभयो अथवा 60-70-80 हजार अहिलेको समयमा 50 हजारभन्दा बढी तलब पाउनु भयो भने चाहिँ तपाईँ पेसा गर्नुहुन्न नि गर्दैन तपाईँलाई यसरी पैसामा आफ्नो शरीर लुटाउँदाखेरि दुःख त भइहाल्छ होइन केही समर्पण त गर्नुपर्छ असुरक्षित पनि त्यत्तिकै छ पुलिसले समाउने डर समाएको छ अहिलेसम्म छैन त्यस्तो त्यस्तो छैन त्यस्तो त्यसरी त हिँड्दिन हो त्यस्तै भ्याइबीहरूसँग हिँड्ने हो त्यो खातेपातसँग चाहिँ हिँड्ने चाहिँ गर्दिनँ म त्यस्तो गेस्टहरूतिर चार्दै चाहिँ हिँड्ने म त्यस्तो भ्याइबीहरूसँग कन्ट्याक्टमा ए अनि तपाईँलाई थाहा छ हाम्रो देशमा पुलिसले छापा मार्छ समाउँछ होइन अनि त्यसको लागि अब देश सङ्घीयतामा गइसक्यो 7 वटा प्रदेश छ नाम राख्न सकेका छैनन् 1 नम्बर 2 नम्बर छ हाम्रो प्रदेशहरू अब जुन प्रदेशमा तपाईँ हुनुहुन्छ जुन प्रदेशमा तपाईँ जन्मिनु भएको छ तपाईँ काम गर्ने प्रदेशमा यदि सरकारले रेड लाइट एरिया छुट्याइदिए हुन्थ्यो जस्तो लाग्छ कि होइन यतिकै ठिक छ जस्तो लाग्छ तपाईँलाई अब के भन्नु त तपाईँ एउटा शरीर आफ्नो शरीर सुम्पनुहुन्छ तपाईँ जस्तै नेपाली दिदीबहिनीहरू थुप्रै छन् जसले देशमा आफ्नो शरीर बेच्छन् जसले विदेशमा आफ्नो शरीर बेच्छन् यो दुनियाँ सबैलाई थाहा छ तलदेखि माथिसम्मका कर्मचारी सरकारका मन्त्री सबै उच्च पदस्थ मान्छेहरूलाई थाहा छ नेपाली चेलीको हालत कस्तो छ भनेर होइन अब उनीहरूले त भोलि के गर्लान् कसो गर्लान् आफ्नो ठाउँमा छ तपाईँलाई कस्तो लाग्छ तपाईँ ले गर्नुभएको जुन पेसा हो होइन पैसा लिएर आफ्नो शरीर दिने पेसा हो त्यो चाहिँ सुरक्षित हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन लाग्छ नि त्यो लाग्छ भने मतलब तपाईँलाई जस्तो एउटा रेड लाइट एरिया तोक्दियो भनेदेखि आफ्नो स्वतन्त्र रूपमा गएर आफू बसेर आफ्नो पेसा गरेर खान पाउनुपर्छ त्यस्तो जस्तो लाग्छ त्यस्तो चाहिँ लाग्छ तपाईँ लाग्छ किनकि सबैको बाध्य त होइन सबैलाई त्यसरी नै रोजगारी गरे अलि गऱ्यो भने त को हिँड्छ त यस्तो लाग्न है जिन्दगी बडा मुस्किल छ परी तामाङजी सानोमा लभ पऱ्यो तपाईँको कसैसँग थियो छोडेर गयो कारण के थियो के थियो तपाईँ यताउति लागेको थाहा पाएर छोडेर गयो होला त्यस्तो होइन त्यस्तो होइन त्यसलाई कुनै बोयफ्रेन्ड बनाउनु पऱ्यो भने सबै आफूको पछि थाहा भएको नराम्रो नि सबै कुराहरू सबै कुरा भनिदिने सेयर गरिदिने हो
त्यसरी गरेर माया चलिरहेको थियो तर के भन्नु ऊ छैन कि त्यस्तै मर्यो त्यस्तै ब्राउन सुगर केसमा जेलतिर छ कि ए ब्राउन सुगर केसमा जेलतिर छ हामी नेपालीहरूको दुर्दशा गाँजा ब्राउन सुगर चरेस होइन स्वतन्त्र रूपमा हाम्रो सिमानाहरू खुल्ला छ दक्षिणतिर होइन तिनतिर सिमाना खुल्ला छ अनि थुप्रै धनी भाउहरू विदेशमा छन् आमाहरू पनि विदेशमा छन् थुप्रै दाजुभाइ दिदीबहिनीहरूको अवस्था दिन प्रतिदिन बिग्रिँदै गएको छ होइन कोही चरेस कोही गाँजा कोही भाङ कोही धतुरो कोही हात हतियार त्यही भएर पनि अब नेपालीहरूसँग कमाइ पनि कम छ अनि कमाइ कम हुनेसँग परि तामाङ जानुहुन्न है जसले रातमा तिर्न सक्नु पऱ्यो 25-30-40 हजार 50-60 हजार कसो त्यसै है भनेपछि जिन्दगी बडा अचम्मको छ तपाईँले यो चिल्ला चिल्ला गाडीहरूमा मन्त्रीहरू त्यो साइरन बजाउँदै हिँडेको देख्नु भएको छ नि होइन कस्तो लाग्छ तपाईँलाई आफ्नो जिन्दगी र ती साइरन बजाउने मन्त्रीहरूको जिन्दगी त्यो पनि हामी जस्तो जिन्दगी हुनु त्यसलाई पनि अलिकति आफ्नो बाजे त हो त्यो नि के गरी गरी खानलाई त्यही गरेको उसले पनि काम गरेर खाएको त्यही हो है उसले पनि कमाई खानको लागि हिँडिरहेको छ मलाई त्यस्तो लाज लाग्दैन पैसा पायो भने टोइलेट पनि सफा गर्न सकिन्छ मैले सकिन्छ तर टोइलेट सफा गरेर 50-60 हजार आउँदैन आउँदैन त्यही पनि हो टोइलेट सफा गरेर 25-30 हजार तर दुःख गर्ने मान्छेलाई चाहिँ राम्रो लाग्छ मलाई त दुःख गर्ने मान्छे मनपर्छ मनपर्छ एकदमै सर्ट मुभी खेल्नु भयो हजुर तपाईँलाई कसैले फुल मुभी दियो अब हजुर पुरा ठुलो फिल्म खेल्न भन्यो भने खेल्नुहुन्छ तयार हुनुहुन्छ के गर्न आउँछ तपाईँलाई नाच्न गाउन एक्टिङ गर्न के गर्न गाउन चाहिँ आउँदैन नाच्न चाहिँ आउँछ नाच्न आउँछ एक्टिङ गर्न आउँछ डायलग बोल्न आउँछ आउँछ नि हल्का है हल्का फुल्का आउँछ भनेपछि अब तपाईँलाई किसको कुरा त गर्दै नगरेको के गरौँ हुन्छ हुन्छ है जे सोध्नुहुन्छ ठिक छ किस कहाँ कहाँ गर्नुभएको छ किस अब त्यो फिलिङ्स हो किस पनि होइन एउटा फिलिङ्स हो त्यो पनि फिलिङ्स हो अब आफूले त्यो फिलिङ्स हुँदै आएपछि किस त मुखले मुखमा चाहिँ गर्दैन शरीरमा गर्न सक्दैन शरीरको सबै ठाउँमा किस गर्नु सकिन्छ आफूलाई त्यो फिलिङ्स हो अब फिलिङ्स आइसकेपछि होइन कहाँ कहाँ गरिन्छ त्यो थाहा हुन्न फिलिङ्स आउनु पर्यो फिलिङ्स आउनु पर्यो तपाईँलाई फिलिङ्स आउनको लागि कहाँ कहाँ चलायो भने फिलिङ्स आउँछ कहाँ कहाँ पहिला सुन किस नै खानुपर्छ मुखमा टङ्किस खानैपर्छ टङ्किस खानुपर्छ अनिखेरि तपाईँलाई फिलिङ सुरु हुन्छ फिलिङ सुरु हुन्छ है अनि त्यसमा फिलिङ सुरु भएपछि तपाईँले कहाँ कहाँ किस खानुहुन्छ भनेर त्यो थाहा नै छैन मातिनुहुन्छ धेरै मातिन्छ होइन शारीरिक सम्पर्क तपाईँले कति लामो समयसम्म गर्नु भएको छ आधा घन्टा एक घन्टा अथवा 25 मिनट तपाईँसँग जुन जो मान्छेहरू रात बिताउँछन् आधा घन्टा चाहिँ भाषणसम्म त्यस्तो कसैको त हुँदैन हुँदैन कसैको त हुँदैन थोरैमा कति 2 मिनट 1 मिनट 5 मिनट 5 मिनट 10-15 मिनट हेरी हेरी 10-15 मिनटमा त्यो बजारले 50 हजार सक्का है 10-15 मिनटमा 50 हजार सक्का यो शारीरिक सम्पर्कको कुराहरू गर्दाखेरि आसन भन्ने छ हामी कहाँ त 84 आसन छ देवी देवतादेखि गरिआएको चलिआएको कुराहरू तपाईँलाई चाहिँ कस्तो आसनमा धेरै आनन्द आउँछ अथवा तपाईँसँग जसले रात बिताउनुहुन्छ होइन उहाँहरूले कस्तो खालको आसनहरू माग्नुहुन्छ त त्यही चलिआएको त्यस्तो त होइन अब एउटै कठ मन पर्दैन होइन त्यस्तै एउटै आसन मन पर्दैन जे चेन्ज गरिराख्न मनपर्छ कहिले आफू तल कहिले तलमाथि तलमाथि कहिले उठेर कहिले नुहाएर होइन आफूले धेरै इन्ट्रेस्ट हुनेको पछाडिबाट गर्दा चाहिँ तपाईँलाई चाहिँ त्यसरी धेरै इन्ट्रेस्ट आउँछ धेरै मजा आउँछ ट्याटु पनि खोल्नु भएको रहेछ शरीरमा कहाँ कहाँ खोल्नु भएको छ मेरो शरीरमा यही हो म्युजिकको त्यसपछि पछाडि ढाडमा छ अनि हिपमा छ अनि त्यसपछि खुट्टामा छ त्यसपछि अनि यस्तो के भन्छ नि फिलामा नि छ है ट्याटु खोल्नु भएको छ फिला भन्नाले के भन्ने यस्तोलाई के भन्छ चाको यस्तो कि त्यसलाई हुँदैन भन्ने हामी कि किन खोप्नु भएको ट्याटु आफू सोख सोख इच्छा भएको इच्छा भएको त्यही हो
अर्थ केही छ कि हजुर अर्थ केही छ कि ट्याटु खोप्नुको अर्थ त्यस्तो केही छैन केही छैन त्यस्तो आफूलाई इच्छा लागेको चीजहरु शोकहरु तपाईं त्यो सर्ट मुभी खेल्दाखेरि सबै ट्याटुहरु देखा भने नि देखाउनुहुन्छ सक्छु म सक्नुहुन्छ सक्छु तपाईको त्यो के फिल्म छ मेरो परी तामाङ फिल्म हो परी तामाङ फिल्म छ कसैले सर्च गरेर हेर्यो नि तपाईको ट्याटु देख्न सक्छ उसले ट्याटु देख्न सक्छ त्यो पनि भखरभर बनाएको मैले भखर बनाएको त्यसपछि बनाएर हाल्दैछु हाल्दै हुनुहुन्छ परी तामाङ फिल्म मा तपाईले हाल्दै हुनुहुन्छ ट्याटुहरुको विभिन्न स्टाइलहरु त्यसमा छन् जिन्दगी चलिराछ जस्तो त चलिराछ है कहिले दुःख लाग्छ कहिले खुशी लाग्छ कहिले आनन्द पनि आउँछ आनन्द आउँछ है तपाईलाई यो छ नि शारीरिक सम्पर्कको लागि उपयुक्त समय चाहिँ जाडो रहेछ कि गर्मी रहेछ त अहिले त जाडो छ अहिले जाडो छ अ त्यो सम्पर्क भइसकेछ त गर्मी भइहाल्छ नि हैन जाडोमा गर्मी हुन्छ एकदम हार्ड भइसकेछ गर्मी हुन्छ नि एकदम हार्ड भइसकेछ गर्मी तपाईलाई चाहिँ गर्मी टाइममा ठीक लाग्छ कि जाडो टाइममा ठीक लाग्छ कि बरसातको पानी परेको समयमा ठीक लाग्छ कि बाहिर घाम लागेको समयमा ठीक लाग्छ कि बादल लागेको समयमा ठीक लाग्छ कि हावा हुरी जाडो महिनामा जाडो महिनामा ठीक लाग्छ भनिस तपाईको सीजन अहिले सुरु भयो सुरु भयो है सीजन सुरु भयो कमाईको सीजन सुरु हुँदैछ हजुर है तपाईले शारीरिक सम्पर्क गर्दाखेरि नेपाली भारतीय बाहेक कुन कुन देशका विदेशीहरु सँग नि गर्नु भएको छ मैले त इन्डियन र नेपाली मात्र इन्डियन नेपाली तपाई इन्डियन ग्राफ तपाईका कसरी आइपुग्छ कन्ट्याक्ट हुनुहुन्छ तपाई हजुर है कन्ट्याक्टमा छ कन्ट्याक्टमा हुनुहुन्छ दलालहरुले बीचबाट लिएर आउँछन् हैन हैन त्यही नै हो हैन उनीहरुलाई पनि कमिसन दिनु पर्छ कति दिनुहुन्छ तपाई 25,000 तपाईले लिनु भने उनीहरुलाई कति पैसा दिनुहुन्छ मैले लिनु पर्ने म आफै लिन्छु दिनु पर्ने मैले दिने हैन उनीहरुले आफैले गरेर नि उनीहरुले आफैले लिएर तपाई कहाँ मान्छे पठाउँछ है एक्लै जानुहुन्छ कि साथीहरु लिएर नि जानुहुन्छ एक्लै हो एक्लै हो जस्तो उनीहरु 2-3 जना 4 जना रहेछ भने हो नि त्यस्तो हुन्न त्यस्तो हुन्न पहिले नै सबै फिस तपाईले अहिले सम्म सामना गर्दाखेरि जस्तो अलि सम्म तपाईलाई एक जना भनेर लिएर गएर 2 जना आइ लागेको त्यस्तो फलहरु छन् छैन त्यस्तो त्यस्तो छैन त्यस्तो भएको छैन अहिलेसम्म सुखमय जिन्दगी चलिरहेको छ छैन चलिरहेको छ कमाइ धमाइ भइरहेको छ त्यस्तो गरे भने चाहिँ फेरि भोटिनै छोड्यो फेरि पछाडि कहिल्यै हट्दैन फेरि हट्दैन डराउँदैन होइन डराउँदैन फेरि तपाईँलाई केटी हुँदाको जिन्दगी रमाइलो लागिरहेको छ हजुर अर्को जुनीमा तपाईँलाई केटा बनेर जन्मिनु मन लाग्छ कि केटी नै ठिक छ यसो दुःख गरेको अनुसार त केटाले पनि दुःख परिहाल्छ नि होइन केटा पनि दुःख गरेर नै गर्ने हो तर आफूले कस्तो भने को जन्ममा त्यही गाह्रो हुँदै केटा जन्मेर जस्तो लाग्छ कहिले चाहिँ कहिले केटा ठिक लाग्छ कहिले केटी नै ठिक जस्तो लाग्छ होइन ठ्याक्कै भन्नुहोस् न तपाईँलाई यही केटीकै लाइफ ठिक छ कि अर्को जुनिया चाहिँ अलिक म केटा भएर जन्मेर 2-4 जना 10-20 जना त्यस्तो लाग्छ कि केटा भएर जन्मे जस्तो लाग्छ केटा भएर जन्मेर 2-4 जना अरू अरू राम्री राम्री ज जसको छोरी छन् त्यसका छोरीहरूलाई मैले ठिक पार्छु जस्तो लाग्छ हो त्यसो गर्न पाए हुन्थ्यो जस्तो लाग्छ होइन आजकल जमानामा सबै पैसा नै सोच्छ केटा भए पनि पैसा नभए कोही त जान जाँदैन होइन ह्यान्डसम केटाले त अहिले ह्यान्डसम केटा पनि राम्री राम्री धनी मान्छेका छोरी अथवा उसका श्रीमतीहरूसँग ह्यान्डसम ह्यान्डसम केटाहरू अहिले नेपालमा पैसामा जान्छन् तपाईँलाई थाहा छ नि होइन अनि ह्यान्डसम केटा हुनुभयो भने त त्यो पनि पैसा कमाउने अवसर त आउने रहेछ त होइन जो ह्यान्डसम हुनु पऱ्यो कि ब्युटिफुल हुनु पऱ्यो होइन त्यही त हो कि परी तामाङ जस्तो हुनु पऱ्यो कि म जस्तोले भएर भएन अरू कुनै अलि हिरो हुनु पऱ्यो जिन्दगीका पलहरू काली ओह्रालीहरू जाडो गर्मीहरू चलिरहेको छ अब आउने दिनहरू तपाईँ 23 वर्ष हुनुभयो होइन अब आउने दिनहरू तपाईँ कहिलेसम्म चाहिँ यो पेसा गरिराख्छु जस्तो लाग्छ खोइ त्यो थाहा होइन जहिले पर्छ त्यसले टर्छ जहिले पर्छ त्यसले टर्छ त्यो तपाईँ बिहा गरेर घरजम गरेर बसेर छोराछोरी जन्माएर होइन एउटा पारिवारिक माहौलमा बाँच्ने खालको योजना छ कि छैन त्यो त पछि नै सोचे छैन अहिले त सोचेकै छैन दुःख गरिरहेको छु होइन दुःख गरेर चाहिँ सोच छैन त्यस्तो सोचै छैन अहिलेसम्म पछि परि आयो भने देखा जाएन जिन्दगी गाह्रो छ गाह्रो छ है बेलुका कति बजी सुत्नुहुन्छ म त्यस्तै 12 बजीतिर सधैँभरि त तपाईँसँग मान्छेहरू हुँदैनन् होइन एक्लै सुत्नुहुन्छ कि साथी छ एक्लै सुत्नुहुन्छ निन्द्रा लाग्छ लाग्छ कति हो बानी हो एक्लै बस्ने पनि हो एक्लै सुत्ने पनि हो बानी हो त्यो निन्द्रा पनि लाग्छ लाग्छ
ओछ्यानमा जाने बित्तिकै झ्याप्पै निदाउनुहुन्छ? झ्याप्पै निदाउनु त्यसरी निदाउनु भन्दा टाइम पास मोबाइल चलाउने च्याटिङ सेटिङ गर्ने त्यस्तै मोबाइल चलाउने च्याटिङ च्याटिङ गर्ने अनि त्यतिखेर तपाईँलाई शारीरिक सम्पर्क गर्न मन लाग्यो ओछ्यानमा पुगेपछि भन्ने के भन्नु के भन मन लाग्छ नि त मान्छेलाई लाग्छ त्यतिखेर के गर्नुहुन्छ के भन्नु कस्तो के भने त त्यस्तै के गर्ने होला त त्यति त निदाउँदैन त्यो एउटा फिलिङ्स होइन एउटा अथवा केही चिजहरू हेरेर यसो चित्त बुझिन्छ चित्त बुझाउने चिजहरू हेर्नुहुन्छ होइन टेलिभिजनमा आउँछ नेटहरूमा आउँछ इन्टरनेटहरूमा आउँछ होइन त्यस्तै चित्त बुझाएर सुत्नुहुन्छ तपाईँ है अनि बिहान कतिखेर उठ्नुहुन्छ त्यस्तै सात बजीतिर आठ बजीतिर आठ बजी सात आठ बजीतिर जाडो छ होइन भनेपछि जिन्दगी चलिरहेको छ तपाईँको बुवा आमा दाजुभाइ भाइ हुनुहुन्छ दिदी हुनुहुन्छ कि हुनुहुन्न दिदी हुनुहुन्छ बुवा आमा दिदीलाई थाहा छ तपाईँ यस्तो गर्नुहुन्छ भनेर थाहा छैन थाहा पाउनु भयो भने के भन्नु अब यो हाम्रो यो इन्टरभ्यू छ फुलचोक मिडियामा मस्ती टक टाइम छ तपाईँको बुवा आमाले कुनै तरिकाले थाहा पाउनु होला दिदीहरूले कसैले थाहा पाउनु होला तपाईँलाई अप्ठ्यारो पर्छ कि पर्दैन मलाई अप्ठ्यारो पर्नु त पर्ने हो तर म सबै कुरा भनिदिन्छु भनिदिनु मलाई मतलब छैन यस्तै नै दुःख गरेर सब कुरो भनिदिन्छु है थाहा पाइहाल्यो भने त त्यस्तै थाहा पाइहाल्यो भने समस्या भएन समस्या भएन है कसैको केही बाल मतलब छैन परी तामाङ आफ्नो जिन्दगीमा रफ्तार रूपमा अगाडि बढेकी छन् परी तामाङ मस्ती टक टाइममा आउनुभयो मस्ती कुरा गर्नुभयो तपाईँले झुट नबोलिकन हजुर परी तामाङ मस्ती टक टाइममा आउनुभयो झुट नबोलिकन जस्ताको तस्तै दुधको दुध पानीको पानी बोल्नुभयो होइन कतिले झुट बोल्छन् यहाँ आएर कति दुई तिनवटा बच्चाको आमाले म त कुमारी हुँ भनेर पनि भन्छन् होइन तर तपाईँले जे बोल्नुभयो सत्य बोल्नुभयो मलाई त्यस्तो लाग्छ होइन झुट बोल्नु भएन अनि कसैको चोरेर खाएको पनि छैन ढाका गरेर खाएको पनि छैन भ्रष्टाचार गरेर खाएको पनि छैन घुस खाएको पनि होइन मान्छेले बाध्यता र व्यवस्थामा आफ्नो किडनी पनि बेच्छ ब्लड बेच्छ होइन छाला बेच्छन् नेपालबाट छालाको नेपालबाट राम्रो राम्रो केटीहरूको छालाको तस्करी पनि हुन्छ होइन यी रोकेर रोक्न सकिन्थ्यो अब सरकार असफल छ त्यतातिर नजाउँ अब कार्यक्रमको अन्त्यमा तपाईँलाई भन्न मन लागेको कुरा के छ भनिदिनुहोस् नमस्कार मैले जे भन्नुपर्ने कुरो सत्य सत्य भनिहाल्यो त्यसको लागि मेरो एउटा परितामाङ फिल्म्सको लागि चाहिँ तपाईँहरूले लाइक सब्सक्राइब गरिदिनु होला कमेन्टहरू गरिदिनु होला त्यसको लागि धन्यवाद थ्याङ्क यू आदरणीय दर्शक महानुभावहरू हामीले फुलचोकी मिडियाको मस्ती टक टाइममा आज परी तामाङसँग मस्ती कुराकानी गऱ्यौँ मान्छेको बाध्यता र व्यवस्थाले कहाँबाट कहाँ पुर्याउँछ सबै मान्छे धनी हुँदैनन् अनि सबै मान्छे भाग्यमानी पनि हुँदैनन् सबै मान्छे पैसावाल पनि हुँदैनन् बाध्यता र व्यवस्थाका कहानीहरू हजारौँ छन् लाखौँ छन् फुलचोकी मिडियाको मस्ती टक टाइममा यहाँले गर्नुभएको कमेन्टहरू हामीले हेरिरहेका छौँ हामीले कसैलाई बाध्यतामा पारेर यो बोल्नै पर्छ भनेर पनि भनिरहेका छैनौँ कसैको पर्सनल कुराहरू खोतलेर उसको भविष्य अन्धकार बनाउने हाम्रो प्रयत्न पनि छैन हामीले जे कुरा गर्छौँ फ्रैंक कुरा गर्छौं मनभित्रका कुरा गर्छौं प्राकृतिक कुरा गर्छौं मान्छे शारीरिक सम्पर्कबाटै जन्मिएका छन् लाखौं मान्छे टेस्ट ट्युब बेबीहरू पनि हुनुहुन्छ हामीलाई नराम्रो कमेन्ट दुई चारजना टेस्ट ट्युब बेबीहरूले गर्नुहुन्छ उहाँहरूलाई पनि धन्यवाद छ हाम्रो केही कमेन्ट छैन भन्दै यहाँलाई हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै जाँदा जाँदै हामी एउटा गाला जोडेर सेल्फी खिच्छौँ र बिदा हुन्छौँ यतिखेर परी तामाङसँग गाला जोडेर सेल्फी